प्रीत करे दुख होए, प्रीतम प्रीत करे दुख होए। सुन मन कंठ सुजान सुमय होए, सुन मन कंठ सुजान सुमय होए। प्रेम के फंदन परिए प्रीतम, प्रेम के फंदन परिए प्रीत करे दुख होए, प्रीतम प्रीत करे दुख होए। सतगुरु चरण को करु धनि प्रेम प्रणाम, अशुभ हरण मंगल करना श्री देव चंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुम से चलत जहाज, मैं अधीन करनी नहीं बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बायजू राज की। आज यहाँ श्री कृष्ण प्रणामी मंदिर पुल चौक हाम्रो एउटा प्राचीन मंदिर भनेर हामीले जान्नु पर्दछ। र यस मन्दिरमा दर्शन गर्न र यस पाँच जिल्लाको यो सम्मेलनमा सहभागी हुने मलाई पनि अवसर मिल्न गयो। यो अचानक नै भयो, म यति सोचेर आएको पनि थिइनँ, तर राज्यको कृपाले यस सम्मेलनमा तपाईँहरूको दर्शन गर्ने मौका मिल्न गयो। र हाम्रा महाराजजी यस मन्दिरका वर्षौँदेखि मन्दिरको सेवामा हुनुहुन्छ, महात्मा कोमलदासजी र यतापट्टि हाम्रा सेवा समितिका अध्यक्ष एसके शर्माज्यू र यतापट्टि हाम्रा अब पहिला अध्यक्ष भएर अहिले पनि अब उहाँ चाहिँ अलराउन्डर पनि हुनुहुन्छ श्याम केसी ज्यू र यता अब हाम्रा
माननीय हमारा अन्य विशिष्ट महानुभावर विभिन्न जिल्लालाई प्रतिनिधित्व गर्दै यता बाइजुराज संघको भर्खरै अब अध्यक्ष पदमा आउनुभएको हाम्रो दिदी भनौँ बहिनी भनौँ मीरा सञ्जेलज्यू र अब यहाँ उपस्थित हुनुभएका हाम्रा बाइजुराज संघ यतापट्टि सेवा समितिको भिन्न भिन्न शाखा र युवा भाइहरू सर्वसुन्दर साथजी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। यो मन्दिर जति बेर इमाटोलको मन्दिरको उद्घाटन भयो त्यति बेर यहाँबाट यो मुनि एकजना सुन्दर साथको घरमा जुगलदासी महाराज बस्नुहुन्थ्यो। त्यति बेर गुरुजीसँग मलाई पनि आउने मौका मिलेको थियो र यहाँबाट भव्य जुलुसको साथमा इमाडोलसम्म जुलुस गए, एकदम ठुलो जुलुस गएको थियो र पछि हाम्रा आदरणीय युगलदास महाराजजीले भन्नुभयो यहाँ जमिन छ, यहाँ शिलान्यास गर्नुपर्छ भन्दा आचार्य धर्मदासी महाराज पनि हुनुहुन्थ्यो, गुरुजी मङ्गलदासी महाराज पनि हुनुहुन्थ्यो र त्यति बेर यहाँको शिलान्यास हुन गएको हो। त्यहाँदेखि यो मन्दिर बढ्दै गयो, अगाडि बढ्दै गयो र अहिले आएर बाइजुराज सङ्घले विशेष यो मन्दिरलाई आफ्नो केन्द्रीय कार्यालय बनाएर अगाडि बढिरहेको देख्दा म जग्गा जग्गा बाइजुराज सङ्घका दिदीबहिनी नभए पनि उदाहरण दिन्छु कि दिदीबहिनीहरूले हिम्मत गरेर नेपालमा एउटा डल्लै मन्दिर उहाँहरूले सञ्चालन गर्नुहुन्छ र उहाँहरूको यो एउटा सञ्चालन गर्ने क्षमताको नै त्यो एउटा उदाहरण हो भनेर पनि म बताउने गर्दछु। यस्तो मन्दिरमा आज 5 जिल्लाका प्रतिनिधिहरू आपसमा भेटघाट सह अस्तित्वको बोध गर्ने र समान रीतिले धर्मको पथमा हामी कसरी अगाडि बढ्ने, धर्मलाई कसरी विश्वव्यापी बनाउने, पहिला त नेपालव्यापी कसरी बनाउने, यिनै विविध उद्देश्य लिएर तपाईँहरू उपस्थित हुनुभएको छ र श्री कृष्ण प्रणामी धर्म भन्दा यो पूर्ण ब्रह्म परमात्माको धर्म हो, एउटै मालिकलाई मान्ने, किनभने युनिटी इन डाइभर्सिटी भन्ने एउटा भनाइ छ नि। विविधता केमा छ भन्दा हामी पनि हिन्दू धर्मका अभिन्न शाखा हौँ, हिन्दू धर्मभित्र कृष्ण भक्ति परम्परामा हामी पर्छौँ, तर के छ भन्दाखेरि कालान्तरसम्म यो सनातन हिन्दू धर्म लाखौँ वर्ष पुरानो भएको हुँदा भिन्न भिन्न देवताहरूमा, भिन्न भिन्न मतमा, भिन्न भिन्न वादमा, भिन्न भिन्न सम्प्रदायमा, भिन्न भिन्न पन्थमा, भिन्न भिन्न विभागमा यसरी हिन्दू समाज बाँडिँदै गयो। हुन त हिन्दू समाज एउटै नै छ, तर अब गुरुहरू धेरै भए, अवतारी पुरुषहरू धेरै भए, यसो हुँदा एक पूर्ण ब्रह्म परमात्माको उपासना कम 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 हुँदै गयो र हाम्रा देवचन्द्रजी महाराजले आएर अनेक अनुसन्धान गरेर हिन्दू समाजमै उहाँले अनुसन्धान गर्नुभयो र उहाँले स्थापित गर्नुभएको चाहिँ के छ भन्दा पूर्ण ब्रह्म परमात्मा यो संसारमा आएर अवतारहरूमा हराउनु भयो, लुक्नु भयो र फेरि ती पूर्ण ब्रह्म परमात्माको पहिचान विश्वलाई गराइदिउँ, उनकै अन्डरमा देवी देवता अवतारी पुरुष सन्त गुरु सबै काम गर्छन् भन्ने त्यो उद्देश्य लिएर देवचन्द्रजी महाराजले निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्मको स्थापना गर्नुभएको हो। अब कतिपयले चाहिँ प्रश्न गर्छन् निजानन्द सम्प्रदाय त बितकमा लेखिएको छ, कृष्ण प्रणामी अब कता छ भन्ने खालको पनि प्रश्न गर्नुहुन्छ, तर जुन दिन देवचन्द्रजीले कृष्णको दर्शन पाएर प्रणाम गर्नुभयो त्यही दिनदेखि कृष्ण प्रणामी पनि चलिआएको हो र अहिले पनि त्यो कृष्ण प्रणामी व्यापक छ र बाहिर समाजले हामीलाई केही पनि भन्छ भने, बाहिरका लेखकले हाम्रो विषयमा केही पनि लेखेको छ भने कृष्ण प्रणामी या प्रणामी भनेर नै उनीहरूले लेखेको छ। अनेक इतिहासहरूमा, अनेक उहाँहरूको साहित्यहरूमा उल्लेख हाम्रो धर्मको कहीँ आउँछ भने प्रणामी अथवा कृष्ण प्रणामी नामले नै उल्लेख भएर आएको छ। त्यसकारण यी दुवै नामले हामी चिनिन्छौँ र हाम्रो चिनारी यस्तो प्रकारको छ।
हामीले अब गर्ने के हो त भन्दा हामीले हाम्रो सबैभन्दा पहिला त आफ्नो संस्थाको रक्षा गर्ने हो। हाम्रा धेरै संस्थाहरू छन्, देशभरि संस्थाहरू छन्, ती सबै संस्था विभिन्न नामले रेजिस्ट्री भए तापनि हाम्रो प्रणामीको संस्था हो र हामीले ती संस्थाहरूको सुरक्षा संरक्षा त्यसको विकास त्यसको विस्तारमा जहाँ जहाँ आफूले योगदान पुर्याउन सक्छौँ हामीले त्यहाँ योगदान दिने हो र जहाँ योगदान पुर्याउन सकिँदैन भने पनि त्यहाँका स्थानीय व्यक्तिहरूलाई प्रेरणा दिने हो। र अर्को कार्य हामीले के गर्नुपर्छ भन्दा हिन्दू समाजमा जुन अब यो भेदभाव छुवाछुत वर्ग वर्ण यो जुन छ यसमा प्रणामी समाज चाहिँ प्राणीनाथजी महाराजको कार्यकालदेखि नै एउटा सब जाते मिली एक ठाउँ कोही न कहे धनी मेरा और भन्ने खालको चाहिँ सबैमा सह अस्तित्व राख्ने कुनै प्रकारको भेदभाव नराख्ने कसैलाई अब छुवाछुतको व्यवहार नगर्ने यस्तो खालको चाहिँ चिन्तन लिएर अगाडि बढेको हुँदा विश्वमा आज यस्तै प्रकारको चिन्तनको नै बेसी मान्यता बढेर गएको छ। रूढिवाद भन्ने कुरोलाई आज विश्वले मान्यता दिँदैन, विकासवाद भन्नेलाई नै आज विश्वले मान्यता दिने हुँदा यस प्रकारको क्षेत्रमा पनि हामीले अघि बढेर समाजलाई जोड्ने र समाजमा एउटा चेतना नयाँ चेतना ल्याउने कार्य हामीले गर्नुपर्छ। र हामीले प्रचार प्रसार गर्दा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको त प्रचार गर्ने हो, हाम्रो मुख्य उद्देश्य त्यही नै हो। तर बृहत हिन्दू समाजसँग हामीले जोडिएर बृहत हिन्दू समाजको अंश भएर किनभने हाम्रो जागरणी नै हिन्दू समाजको जो सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट नै हाम्रो जागरणी अगाडि बढेर जान्छ। हाम्रो जागरणीमा कुनै मुस्लिम समाज जोडिँदैन, इसाई समाज जोडिँदैन, बुद्धिस्ट समाज जोडिँदैन, जैन समाज जोडिँदैन। हुन त उहाँहरू बुद्धिस्ट जैन त अब यो हाम्रै हिन्दू धर्मकै एउटा शाखा उपशाखाको रूपमा हामी मान्दछौँ, तर पनि अब जोडिन्छ भन्दा बृहत हिन्दू समाज नै हामीमा जोडिएको हुन्छ र बृहत हिन्दू समाज हाम्रो आमा समान हो। त्यस कारण उहाँहरूसँग राम्रो मैत्री सम्बन्ध सबैसँग राखेर र उहाँहरूलाई पनि एउटा राम्रो नेतृत्व हामीले गरेर एउटा विश्वमा नै हिन्दू धर्मको नेतृत्व गर्न प्रणामी समाजका प्रचारकहरू पनि अगाडि बढेर हामीले जानु पर्दछ। र साथसाथमा हिन्दू धर्मको झगडा सनातनको झगडा किनभने आज विश्वभरि नै अब के छ भन्दा यो सनातन भन्ने हिन्दू धर्म भन्ने चाहिँ अलिकति अब एकतर्फ प्रचार पनि भइरहेको छ भने अर्कोतर्फ हाम्रा पुराना युगानुयुगदेखि मान्दै आएकाहरू धर्म परिवर्तनतिर पनि त्यता लागिरहेको छन् भने कहाँसम्म हामीले उनीहरूलाई महान हिन्दू धर्मको बोध गराउन सक्छौँ, कृष्ण तत्त्वको बोध गराउन सक्छौँ, पातालदेखि परमधामको विराटको बोध गराउन सक्छौँ, यो कार्य पनि हामीले गर्नुपर्दछ। मैले विदेश यात्रामा एकचोटि यो विराटको डिजिटल एउटा नक्सा लिएर गएर जहाँ जहाँ पुगिन्छ सुन्दरसाथको बिचमा त्यो विराट चाहिँ कहीँ भएर कहीँ जग्गा प्रोजेक्टरको माध्यमबाट कहीँबाट त्यो टिभीमा नै देखाएर मैले अब पातालदेखि परमधाम देखाउँदै जाँदाखेरि मैले त्यहाँ बताएँ कि अब सबै धर्म मान्नेवाला को कहाँ पुग्छ भन्दै जाँदा इसाईहरूको स्वर्ग हो यो स्वर्ग स्थान हो यो हुँदै हुँदै अब मुस्लिमहरूले बेचुन बेचगुन बेसब्बी बेनिमुन भनेर भन्दछन् त्यो शून्य निराकारको उपासना हो र बुद्धिस्टहरूको निर्माण भनेको यो निराकारको उपासना हो, जैनहरूको निर्माण पनि निराकारको उपासना हो भन्दै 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 त्यो लगेर जाँदाखेरि एक जग्गा एक दुईजना स्टुडेन्टहरू पनि सुन्न बसेको थिए। उनीहरूले भने कि अब सबैको स्थान माथि माथि बताउनु भयो तर यो इसाईको चाहिँ तल स्वर्ग अलिक धेरै तल तपाईँले बताउनु भयो, त्यसलाई पनि अलिक माथि पुर्याइदिनुहोस् न माथि बताउनुहोस् भन्ने खालको उनीहरूले प्रश्न राखे। र अब जो जहाँ छ विराटले के भन्छ भन्दा जो जहाँ छ त्यसको स्थिति मात्रै बताएको, त्यो माथि र तल होइन, त्यो नक्सा ठाडो गर्दा चाहिँ माथि र तल भनेर देखिन्छ तर सम्ममा हामी छौँ भने त एकै जग्गा हुन्छौँ नि। अब दिल्ली बस्ने चाहिँ माथि छ, काठमाडौँ बस्ने चाहिँ तल छ भन्ने कुरो त छैन नि। एउटै यो अब सृष्टि चलेर गएको छ, सृष्टि अब यो पृथ्वीको सृष्टि पनि एउटै चलिरहेको छ, यस्तै यो मोक्षको सृष्टि पनि के छ भन्दा एउटै चलेर गएको छ। बेहदको भूमिकाबाट मोक्ष सुरु भएर परमधामसम्म जाँदाखेरि त त्यो एउटै लहर जोडिएर गएको छ, कोही यता छ कोही उता छ।
त्यस कारण विराट सिकाउँदा पनि तिमीहरू तल पर्यौ हामी माथि पर्यौ भन्ने खालको त्यो एउटा अल्गो र होचोको नमुना नदिएर एउटै समतलमा सबै परिरहेको छौँ र यहाँ आवागमनको क्षेत्र हो, यो आवागमनदेखि रहित क्षेत्र हो र नस पुनरावर्तते भन्ने कुरोलाई बुझ्नु छ भने यहाँ हामीले पुग्नु पर्दछ। पुनरागमनको क्षेत्रलाई हामीले चिन्ने हो भने यहाँ छ भन्ने यथा तथ्य एज इट इज भनेर भनिन्छ नि, जो जस्तो छ त्यही रीतमा चाहिँ हामीले परिचय दिने, विरोध भाव कहीँ पनि त्यस्तो खालको प्रकट हुन नदिने, सबैसँग समभावको त्यो एउटा विचार राखेर हामीले अगाडि बढेर जानु पर्दछ। र हाम्रा मन्दिरहरूमा यस अब यो जहिलेदेखि यो गणतन्त्र तन्त्रात्मक प्रणालीबाट सरकार अब यसरी चुनिएर आएदेखि अब हाम्रो मन्दिरहरूमा पहिला त के थियो भन्दा सरकारी तहका व्यक्तिहरूलाई बोलाउन निकै गाह्रो पर्थ्यो, बोलायो भनेदेखि अब गरिब बक्सियोस्, खाई बक्सियोस्, आई बक्सियोस् भन्ने खालको भाषा प्रयोग गरेर त्यहाँ पनि अब रूढिवादको चलन थियो। अब चाहिँ अब सबै मन्त्रीहरू सजिलो, कसैलाई पनि बोलाउन सजिलो, अब सांसदहरूलाई पनि बोलाउन सजिलो र उहाँहरूको दृष्टि पनि यो समाजमा पर्दाखेरि प्रणामी समाजले धेरै नै सहयोग पाइरहेको छ सरकारी तहहरूबाट पनि भने अझै सहयोगहरू लिने, किनभने हाम्रो अझै कति मन्दिरहरू अधुरा रहिरहेका छन् भने जहाँसम्म हाम्रो चल्छ र जहाँसम्म हाम्रो अब प्रेरणा पुग्न सक्छ या हाम्रो अनुरोध पुग्न सक्छ भने हाम्रा सबै मन्दिरहरूलाई पूर्ण गरिदिने, आधा अधुरा मन्दिरहरू जहाँ छन् त्यहाँ पूर्ण गर्ने, किनभने सुन्दर साथबाट मात्र उठाएको चन्दाले अब मन्दिर बन्न गाह्रो छ, अब धेरै चिज महँगाई बढ्दै गयो, हाम्रो विचार ठुलो छ मन्दिर पनि ठुलो बनाऊ भन्ने हामी आशा राख्छौँ भने अलिकति अब सरकारी जो पनि अब अधिकारीहरू या मन्त्रीगणहरू या जहाँ पनि हाम्रो पहल चल्छ भने हामीले त्यो सहयोग अरू जनताले पनि पाइरहेको छन् भने हामीले पनि पाउने, हामीले पनि लिने, हाम्रा मन्दिरहरू सजाउने र हामीले एउटा चिज चाहिँ के गर्ने भन्दा हाम्रो मन्दिरहरूलाई यति राम्रो सजाउने, राम्रो बनाउने, फुलका गमलाहरू लगाउने र वरिपरि साफ सफाइ राख्ने, हामी कुनै दिन आइतबार या शनिबार प्रार्थनामा जाँदा पनि पहिला मन्दिर सफाई गर्ने आधी घन्टासम्म अनि प्रार्थनामा बस्ने, त्यो हामीले राख्दा के हुन्छ भन्दा नेपालभरिका भारतभरिका मन्दिरहरूमा सबैको मन्दिरहरूमा सबभन्दा सफा मन्दिर चाहिँ कसले राख्छ भन्दा प्रणामीले राख्छ है सबैभन्दा सफा मन्दिर भन्ने खालको चाहिँ एउटा छाप पनि हामीले त्यो समाजमा कायम गर्न सक्नु पर्दछ र हामी आफै निष्ठावान बनौँ र हाम्रो यो सिद्धान्तलाई पनि कायम राख्दै राख्दै समाजसँग पनि जोडिएर हामीले सेवामूलक कार्यहरू पनि हामी गरेर लैजाउँ। र अब प्रसङ्गवश मैले दुईवटा सूचना तपाईँहरूमा आज राख्न चाहेँ। एउटा सूचना हाम्रो पद्मावतीपुरी धाम पन्नामा एउटा नेपाली धर्मशालाको धेरै खाँचो थियो, वर्षौँदेखि हाम्रा सुन्दर साथले अनुभव गरेको चिज हो र भर्खरै हामीले त्यहाँ जमिन लिइसकेको छौँ देवी मन्दिरको पछाडि हाइवेको छेउमा र त्यहाँ हामी अब कमराहरू बनाउने हो र कसैलाई इच्छा छ भने चाहिँ मसँग सम्पर्क जरुर राख्नुहुनेछ र त्यहाँ अलिक ठुलो ठुला कमराहरू हामी बनाउने हुन्, बाथरुम सुविधा, नुहाउने धुवाउने सुविधा हामी राख्ने हो र पन्नामा एउटा नेपाली धर्मशाला छ, नेपाली भवन छ भन्ने त्यो एउटा, किनभने हाम्रो सन्त कृष्णदास भण्डारी हुनुहुन्थ्यो सबभन्दा पहिलो नेपाली प्राणनाथजीबाट दीक्षित हुने, उहाँ अब इलाम पूर्व नेपालबाट पैदल पहाड पहाड हिँडेर गएर नदी तर्दै हरिद्वार पुग्नु भएछ र कुम्भ मेलामा उहाँ बसेर प्राणनाथजीबाट दीक्षित भएर आएर यो दैलेखतिर आएर प्रचार गर्नुभएछ, पछि प्राणनाथजी पद्मावतीपुरी धाम जाँदा फेरि वापिस उहाँ गएर चाहिँ उहाँले प्राणनाथजीको सेवा गर्नुभएछ, उहाँको नाम बितकमा त्यो टटिया बनाउनेमै एक ओक गङ्गाराम सेवा कृष्णदास कि राय मोहम्मद खाँ इनकाम भन्ने एउटा चौपाई आउँछ, त्यहाँ कृष्णदासजीको नाम आउँदछ भने त्यो कृष्णदासजी महाराजको नाम फेरि कायम होस् उहाँको एउटा फोटो बनाएर त्यो धर्मशालामा लगाइदिउँ, हाम्रा पहिलो नेपाली प्रणामी भनेर उहाँको इतिहास पनि कायम गरिदिउँ हामीले। र अब दोस्रो अर्को सूचना चाहिँ अब हाम्रा मेला मण्डली पर्वहरू सबै जग्गा भइ नै रहन्छन्, म अलिकति अब सुरुदेखि नै अब गुरुजीको अब प्रतिनिधित्व मैले गरेको हुँदा गुरुजीले सञ्चालन गरेका मन्दिरहरू सबैको प्रतिनिधित्व गर्छु र नेपालमा अब इटहरी मन्दिरलाई म विशेष अब त्यहाँको प्रतिनिधित्व पहिलादेखि गरिआएको छु र यसपालि पनि इटहरीमा हामीले अब हामीले मन्दिर स्कुलहरू पनि बनाउँदैछौँ, एउटा अस्पतालको पनि हामीले जमर्को गरौँ न
भन्दा 15 बेडको अस्पताल हामीले तयार गरिसकेको छ। आउँदो रामनवमीको पर्वमा 108 पारायणको साथमा हामी त्यो अस्पतालको उद्घाटन गर्ने अठोटमा छौँ। तपाईँहरू सबैको उपस्थिति रहोस् र तपाईँहरू सबैको सहयोग रहोस् भन्ने यो सद्भावना, मङ्गल भावना र प्रेरणा र आज मलाई धेरै खुसी लाग्यो। म त अचानकै एउटा यहाँ बिमारी हुनुहुन्थ्यो हाम्रो भाउजू श्री लीला प्रसाद सापकोटाजी, हाम्रो जेठो दाजु हुनुहुन्छ, उहाँको श्रीमती हाम्रो भाउजू जसोदा सापकोटा, पहिला टिचर काम पनि गर्नुभयो, रिटायर्ड, अहिले अलिकति अस्वस्थ हुनुहुन्छ र उहाँलाई भेट्नु पर्यो भनेर म सोचेर आएको थिएँ। किनभने बचपनमा उहाँहरूले हामीलाई प्रेरणा दिनुभयो, सेवा गर्नुभयो भने अहिले हामीले अरू केही गर्न नसके पनि उहाँसँग भेट गरेर प्रणाम त गर्न सक्छौँ भन्ने भावनाले म आएको थिएँ। तर यत्रो सुन्दर साथ नौतन धाममा पनि यहाँ पनि भेट्दा मलाई यो राज्यकै प्रेरणा जस्तो मलाई लाग्यो र हामी सबै मिलेर होस्टेमा हैसे गर्दै धर्मको पथमा अगाडि बढौँ र हाम्रा संस्थाहरूको जगेडा गरौँ, हाम्रा पर्वहरू र उत्सवहरूलाई हामीले उत्साहपूर्वक मनाऊ, हाम्रो सङ्गठन दह्रो भएर जाओस्, यही नै शुभकामना व्यक्त गर्दै गर्दै मैले मेरा शब्दहरूलाई यिनै विराम दिएँ। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, गुरुजी मंगलदास महाराज के, परम हंस युगलदास महाराज के। शाहजी, आज अत्यन्त खुसीको दिन, श्रीकृष्ण प्रणामी धर्मको एउटा नेपालको लागि अभिन्न अङ्ग श्री नौतन धामको शाखाको रूपमा रहेको निजानन्द ध्यान केन्द्र साखु पालुबारी भर्खरै गएको फागुन महिनामा निजानन्द सम्प्रदायका श्री पाँच नौतनपुरी धामका धर्माचार्य जगद्गुरु अनन्त श्री विभूषित श्री कृष्णमणिजी महाराज श्रीको करकमलबाट समुद्घाटन भएको यो निजानन्द ध्यान केन्द्र यसै पनि भौगोलिक हिसाबले अत्यन्त सुन्दर र ध्यान केन्द्रको भवन पनि खुब सुन्दर छ। श्रीराजी महाराजको यहाँ हामीले वाङ्मय प्रतिमूर्ति स्वरूप को पनि यहाँ पधराउने गरेका छौँ। अत्यन्त सुन्दर रमणीय स्थानमा आज श्रीकृष्ण प्रणामी धर्मका जो अत्यन्त अभिन्न अङ्ग जुन श्री मङ्गलधाम कालिम्पोङका परम पूज्य परम वन्दनीय प्रातस्मरणीय गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीको आगमन भएको छ, हामी अत्यन्त भाग्यशाली छौँ कि गुरुजीको यहाँ आगमन र उहाँबाट अवलोकन हुँदै उहाँको मुखारविन्दबाट केही दुई चार शब्द हामीले आशीर्वचनको रूपमा पनि लिनेछौँ। र यो ध्यान केन्द्र निर्माण गर्नुको मुख्य उद्देश्य नेपालको लागि श्रीकृष्ण प्रणामी धर्मको जुन मन्दिरहरू त अत्याधिक छन् परन्तु एउटा छुट्टै प्रकारको मेडिटेसन गर्ने स्थलको कमी थियो अनि हामी हाम्रा सुन्दर साथहरू अहिलेको जेनेरेसनहरू जतिपय कतिपय व्यक्तिहरू बाहिर बाहिर गएर ध्यान गर्ने ध्यान सिक्ने त्यो चलिरहेको हुनाले हाम्रो विचार आयो हाम्रो भित्र कि आफ्नै एउटा छुट्टै निजानन्द सम्प्रदायकै छुट्टै खाले भवन होस् र ध्यान गर्नको लागि सबैलाई यो भवनले यो स्थानले प्रेरणा मिलोस् भन्ने उद्देश्यले यो राखेको हो, बनाइएको हो। यहाँ शाली नदीको किनारमा एक त तीर्थस्थल साखु अनि माघ महिनामा खुब ऐतिहासिक मेला लाग्ने गर्दछ, स्वस्तानी व्रत राखेर एक महिनाभरि हजारौँ भक्तजनहरूको भिडभाड पनि यहाँ यो स्थानमा हुँदछ। अनि एक त माथि बज्रबाराई बज्रयोगिनीको ठुलो शक्ति पीठ छ यहाँ, अनि भनिन्छ कि तिब्बत र नेपालको यो ढोका मानिन्छ,
प्राचीन इतिहास हेर्दाखेरि लावण्य देश पनि भनेर यसलाई स्वस्थानी महापुराणमा लेखिएको छ र धेरै ऐतिहासिक कुराले भरिएको यो स्थल र निजानन्द सम्प्रदाय श्रीराजी महाराजको स्थान पनि यहाँ होस् र हामीले ध्यान पनि गर्दा एक परमधामको आनन्द मिलोस् त्यो उद्देश्यले हामीले यहाँ यसलाई विकास गरेको हो गुरुजी। बाँकी त अब हजुरको आशीर्वचनमा हामीले सुन्नेछौँ। प्रणाम प्रणाम। नौ सतगुरु चरणको करुँ सुप्रेम प्रणाम। अशुभहरण मंगल कर्ण श्री देवचंद जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल धाम उजास। आज हमी सब साकु स्थित श्री निजानंद ध्यान केन्द्र में दर्शनार्थ उपस्थित भएका छौं र हाम्रा समाजका अत्यन्त जागरूक संत महाराज जो नौतन धामका महन्त पनि हुनुहुन्छ श्री 108 पुरुषोत्तम जी महाराज जो हाम्रा आचार्य महाराज श्री 108 कृष्णमणि महाराज जी को साथमा रहेर अध्ययन गरेर उहाँबाट धेरै अध्यात्मको ज्ञान प्राप्ति गरेर यहाँ अब यो आफ्नो कार्यक्षेत्र नेपाललाई बनाएर चारैतिर धर्मको प्रचारमा उहाँ संलग्न हुनुहुन्छ र एउटा नयाँ सोच निजानन्द ध्यान यो पनि एउटा उल्लेखनीय विषय छ। हुन त हाम्रो प्रणामी परम्परा भक्ति परम्परा हो। अब यसै हामीले हेर्दा वेदान्त दर्शनहरू हेर्दा र भक्ति दर्शनहरू हेर्दा हामीले भेटाउँदछौँ कि अब यो परमात्मा प्राप्तिको लागि तीनवटा बाटो रहेछन्। एउटा ध्यानको बाटो, एउटा ज्ञानको बाटो र एउटा भक्तिको। तीनवटा बाटा रहेछन् र विशेष गरेर संसारमा अब यो ध्यान भन्ने कुरो चाहिँ आज विश्वमा धेरै नै मानिसहरूलाई टेन्सन भएको हुँदा धेरै मानिसहरूलाई चिन्ताले ग्रस्त गरेर विभिन्न प्रकारका मानसिक रोगले उनीहरू त्रस्त भएको हुँदा ध्यान योगद्वारा मेडिटेसनद्वारा शान्ति मिल्छ र मनको शान्ति नै सबैभन्दा ठुलो शान्ति हो। पीस अफ माइन्ड भन्ने कुरोलाई चाहिँ अब विश्वभरिका मानिसहरूले खोजिरहेका छन्। मनलाई कसरी कन्ट्रोल गर्ने, कन्ट्रोल अफ माइन्ड भन्ने पनि, दिमागलाई कसरी गर्ने, दिमागमा कसरी शान्ति ल्याउने भन्ने यो खोजीको विषय भएर विश्वभरि नै आज यो योगा र ध्यानको महत्त्व बढेर गएको छ र एउटा हिन्दू दर्शन सनातन दर्शनकै एउटा पार्ट हो यो ध्यान भन्ने कुरो र एउटा यसको अब कति विस्तार कति यसलाई व्यापकतामा अब विश्वभरि लैजान सकिन्छ एउटा खोजीको विषय बन्न गएको छ। तर अब यसैका साथमा प्रणामी ध्यान निजानन्द ध्यान भन्दा हामीले सच्चिद आनन्द स्वरूप परब्रह्म परमात्माको युगल स्वरूपको ध्यान हामीले बुझ्नु पर्दछ। किनभने हामी शून्य निराकारको ध्यान भन्दा पनि उच्च ध्यान सच्चिदानन्द ब्रह्मको ध्यान हामी मान्दछौँ। हामी स्वरूपको ध्यान गर्दछौँ, हामी शून्यको ध्यान होइन स्वरूपको ध्यान हामीले गरिरहेको हुन्छ र स्वरूप चाहिँ अब एउटा साकार स्वरूप पनि छ जो दृश्य स्वरूप भनेर भनिन्छ साकार स्वरूप र एउटा सच्चिदानन्द स्वरूप दृश्य स्वरूप होइन अदृश्य स्वरूप हो तर त्यो स्वरूपमा सच्चिद आनन्द परिपूर्ण छ र हाम्रो भित्र रहेको त्यो चैतन्य स्वरूप आत्मा पनि सच्चिद आनन्दकै अंश हो र यो आत्माले परमात्मालाई चिनोस्, अंशले अंशीलाई जानोस्, त्यो थोपाले गएर समुद्रलाई भेटाओस्, चिनोस्, जानोस् र आफ्नो पूर्ण स्वरूप कहाँ रहेछ उसले पत्ता लगाउन सकोस् भन्ने नै यो ध्यान विधि हो र प्रणामी ध्यान विधि भनेको अब दिनभरि
ध्यान गरेर बस्ने भन्ने कुरो छैन, किनभने यहाँ प्रेम सेवा को पनि कुरो यहाँ आउँदछ। प्रेम सेवा बाले प्रकट गिधि व्रजतनी आवार भन्ने यस्ता चौपाई हाम्रा वाणीमा रहेका छन्। त्यसो हुँदा हामीले प्रेमले पूजा पनि गर्ने, बिहान बेलुका आफ्नो समयमा राज्यको पूजा गर्ने, त्यो पनि राज्यकै ध्यान हो, तर भक्ति भक्तिको मार्गबाट राज्यलाई पाइने एउटा मार्ग हो त्यो। र त्यसपछि अब चर्चाहरू, प्रवचनहरू, भजनहरू, वाणी गायनहरू, यो पनि भक्तिकै अङ्गहरू भनेर हामीले मान्नु पर्दछ। र यसैको साथमा अब मूल मिलावको ध्यान, राजश्यामाको त्यो सिंहासनको ध्यान, राजश्यामाको स्वरूपको ध्यान, र त्यहाँ 12,000 बसेका ती महान आत्माहरूको ध्यान, तिनै आत्मामा मेरो आत्मा पनि बसिरहेको छ भन्ने, पर आत्म रूपमा मेरो आत्मा पनि बसिरहेको छ भन्ने, यो सबै ध्यानबाट चिन्तनबाट हामीले आफैलाई चिन्ने, आफैलाई जान्ने, आफ्नो मूल स्वरूपमा हामीले आफ्नो सुरतालाई पुर्याउने यो विधिलाई नै ध्यान विधि भनेर भनिन्छ। र प्रणामी ध्यान विधि भन्दा हामीले अब छुट्टै कुनै त्यस्तो ग्रन्थ छैन, तर हामीले परिक्रमा सागर र श्रृङ्गार ग्रन्थहरू पढ्दाखेरि त्यहाँ राज्यको ध्यान कसरी गर्न सकिन्छ, राज्यमा एकाकार कसरी हुन सकिन्छ, राज्यमय कसरी हुन सकिन्छ भन्ने हामीले चौपाईहरू त्यहाँ भेटाउँदछौँ, प्रेरणाका चौपाईहरू हामीले भेटाउँदछौँ। फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, इसका आए बेर कछु नहीं खुल जात निज नैन भन्ने ये ध्यानका चौपाईहरू हामीले वाणीमा पाउँदछौँ। र यस्तै प्रकारको यो ध्यानको यो अब रुटिन बनाएर यहाँ जुन ध्यान गराउने क्रम प्रारम्भ हुँदैछ, त्यो सुनेर मलाई पनि ज्यादै खुसी लाग्यो। र धेरै वर्ष अगाडि ध्यान चितवनी भनेर एउटा सानो लेख पनि मैले छपाएको थिएँ, र त्यो विधिबाट ध्यान चितवनी गराउने क्रम पनि मैले जारी राखेको थिएँ। अहिले पनि कति जग्गा त्यो क्रम जारी नै छ। मलाई त्यस प्रकारको आग्रह आउँदा म त्यो प्रकारको एउटा एकछिनको ध्यान, 15-20 मिनटको ध्यान गराउँदछु। तर अब कतिजनालाई अब लु यहाँ 3 दिन बसेर 7 दिन बसेर ध्यान विधि सिकौँ, मनमा शान्ति ल्याउँ, मनमा एकाग्रता आओस्, राज्यप्रति अनुराग बढेर जाओस्, राज्यको भक्ति बढेर जाओस् भन्ने खालको सोच उहाँहरूले राख्दा यहाँ आएर उहाँहरूले त्यो ध्यान विधिमा संलग्न भएर आफ्नो दिनचर्यालाई, आफ्नो जीवनको लक्ष्यलाई, जीवनको अस्तित्वलाई यहाँ उहाँहरूले सही दिशा दिन उहाँहरूले सक्नुहुनेछ। र एउटा यो केन्द्र भनेको अत्यन्तै मजबुत यो तयारीमा र मजबुत यो स्थान पनि बनेको छ, र तयारी पनि त्यस्तै प्रकारको देख्दा ज्यादै हामीलाई खुसी लागेको छ। र यो ध्यानले सबैको जीवनमा सुख शान्ति समृद्धि बढेर जानेछ भन्ने म आशा राख्दछु। र आज यो पहिला बन्दै गरेको स्थितिमा हेर्न आउने मौका मिलेको थियो भने, आज उद्घाटन भइसकेपछि, राज्यको पधरावनी भइसकेपछि यो अब स्थानमा फेरि पनि आउने र फेरि केही क्षण यहाँ बिताउने मौका मिलेको छ। र यस्तै प्रकारले यहाँ अब समय समयमा अब ध्यानका शिविरहरू लागिरहेर कोही बेला त्यस्तो मौका मिल्न गयो भने फेरि पनि यहाँ आउने प्रयास हुनेछ। र यसले सबैमा नयाँ चेतना र प्रणामी समाजमा केही ध्यान, केही सेवा, केही भक्ति, केही ज्ञान, यी सबै कुराहरूलाई हामीले चरितार्थ गरेर लैजानु पर्दछ। र जीवन धारण गरेको यो जीवनलाई हामीले एकदमै मूल्यवान बनाएर, अर्थपूर्ण बनाएर, यसलाई चाहिँ राज्यको चरण शरणमा पुर्याउने खालको विधि विधानलाई हामीले पालन गरेर अगाडि बढ्नुपर्छ। यही नै सबैमा भावना जागेर जाओस्। र यसैको साथमा निजानन्द ध्यान केन्द्र यो साखु, यो क्षेत्र शान्तिप्रिय क्षेत्रमा यो बनेको हुँदा अत्यन्तै यो प्रभावी बनेर जानेछ भन्ने यिनै विचारधाराहरू राख्दै अहिलेको मेरो 2 शब्दलाई म यिनै विराम दिन चाहन्छु। बोलो सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री धाम के धनी की प्रणाम।